सुमन दाइ भिडियो भइरहेछ है भइरहेछ Hey. Woo. It's really awesome, amazing. It's really amazing place. The 360. 360 हो? Oh my god, हेर्छ त? यो दुईटा छ नि. Oh my god. हैन? Oh. Aha. Wangi Fall. Wangi Fall. यो माथिबाट नेचुरल पानी आएको भएर पनि यो फ्रेस भइरहेछ के अब भयो नि त हैन त्यो टच गर्दा हुन्छ र स्क्रिन ए यति हेर्छ त पछाडिको दुईटै वाटरफल आउँदै गर्छ ल आयो म चाहिँ स्क्रिन अफ